अब त्यो शब्दले नै बताउँछ दत्तात्रेय भनेपछि ब्रह्मा विष्णु र महेश्वरको चाहिँ उहाँहरू तीनजना भगवानको एउटै रूप नै दत्तात्रेय हो। त्यही भएको हुनाले बाहिर चाहिँ तपाईँले भनौँ न अब गरुड शङ्ख चक्र गदा पद्म त्रिशूल डमरू सबै भनौँ न हाम्रो तीनजनै भगवानहरूको जे चाहिँ एट्रिब्युटहरू छन् सबै चाहिँ बाहिर पनि पाइन्छ। किन भन्दा त्यो तीनैजना भगवान एउटै स्वरूप भएको हुनाले त्यस्तो भएको थियो। अनि त्यो त अब यो दत्तात्रेय भनेको पनि अब मल्लकालीन वास्तुकलाको एउटा चाहिँ उत्कृष्ट वास्तुकलाको रूपमा लिइन्छ। किन भन्दाखेरि त्यहाँ चाहिँ अब एउटा मात्र होइन कि दुईवटा मन्दिर चाहिँ कम्बाइन भएर बसेका छन् होइन। अब त्यसको एजम्सन चाहिँ के छ भन्दाखेरि पहिलाको मन्दिर सानो थियो होला, पछि यक्षमलले चाहिँ त्यसलाई ठुलो गरेर बनाए हुनाले उनले पहिलाको मन्दिरलाई पनि कायमै राखेर एकदमै वास्तुकलाको हिसाबले एकदमै सिपमूलक ढङ्गले नै बनाइएको छ होइन। त्योभन्दा ठुलो कुरा के छ भन्दाखेरि अब त्यो 15औं शताब्दीमा बनेको भए तापनि अहिलेसम्म भनौँ त्यति अब यो विगत 600 वर्षमा त घटीमा पनि 6वटा महाभूकम्प गयो होलान्। त्यो भएर पनि अहिलेसम्म चाहिँ उभिएरै बसिरहेको अवस्था छ। तपाईँको भनौँ न 72 सालको 90 सालको भूकम्पमा पनि त्यसमा चाहिँ त्यति क्षति भएको पाइँदैन। अब योलाई चाहिँ हामी चाहिँ नेपाली शैली भन्छौँ। किन भन्दाखेरि यो नेपालमै जन्मिएको शैली हो कि यो पछि जस्तै अब यस्तो किसिमको शैली चाहिँ पछि गएर चाइना जापानहरूमा पनि पाइयो होइन र त्यसलाई प्यागोडा शैली भनियो। तर अब हामीले खोज गरेर हेर्दाखेरि के देखिसकेको छ भन्दाखेरि अब त्यो त हाम्रो पहिलो दोस्रो शताब्दीमै यो किसिमको शैली नेपालमा देखिसकेको छ होइन। जुन चाहिँ चाइना र जापानमा त्यति बेला त त्यो नामो निशानै थिएन उनीहरूका त होइन। त्यस कारण चाहिँ यो चाहिँ हाम्रो देशमा नै विकास भएको शैली भएको हुनाले हामीले यसलाई चाहिँ नेपाली शैली नै भन्नुपर्छ।